सो हेलो एभ्रिवान वेलकम ब्याक र आज चाहिँ हामीले सिटिभिटी इन्डियासम्म सोधेका अल पास्ट क्वेसन्सहरूलाई चाहिँ डिस्कस गर्नेछौँ। हामी चाहिँ पुरै 10 देखि 15 सालको क्वेसन्सहरूलाई डिस्कस गर्नेछौँ र म तपाईँले चाहिँ ग्यारेन्टी दिनेछु कि तपाईँले यो फुल भिडियो हेर्नुभयो भने तपाईँको चाहिँ सिटिभिटी इन्डियासम्म 1 मार्कको पनि क्वेसन छुट्ने छैन, किनकि अल क्वेसन्सहरू चाहिँ सबै रिपिट भइराखेकै हुन्छ। सो हेर्नु आजको भिडियोलाई सुरु गरौँ र भिडियोलाई चाहिँ एन्डसम्म हेर्नुहोस् र हेर्नु भिडियोलाई सुरु गरौँ र पहिलो क्वेसन भनेको छ ड्यास एनडिसी रिचार्ज कार्ड वाज अन द टेबल र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो गरेको छ एन। त्यसै गरी क्वेसन नम्बर 2 मा भनेको छ आई एम नट सो वेल टुडे ड्यास र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो गरेको छ एमआई। क्वेसन नम्बर 3 मा भनेको छ स्लो एन्ड स्टेडी ड्यास द रेस र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो गरेको छ विन्स। क्वेसन नम्बर 4 मा भनेको छ सी लुक्स स्मार्ट इट्स यस नो क्वेसन इज र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो गरेको छ डज सी लुक स्मार्ट। क्वेसन नम्बर 5 मा भनेको छ द एफर्मेटिभ फर्म अफ डोर्जे हैजन्ट कल्ड मी इट इज र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो गरेको छ डोर्जे ह्याड अलरेडी कल्ड मी। र त्यसै गरी क्वेसन नम्बर 7 मा हामीलाई सोधेको छ मिस्टर सेड द्याट वाटर फ्लोज डाउनवर्ड इट्स क्यान बी अल्सो सेड र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो गरेको छ मिस्टर राई सेड द्याट द वाटर फ्लोज डाउनवर्ड। यसको र क्वेसन नम्बर 8 मा भनेको छ द प्यासिभ फर्म अफ व्हेन डज अनु क्लोज द डोर इज यसको राइट आन्सर अप्सन नम्बर सी हुन्छ जो गरेको छ व्हेन इज द डोर क्लोज बाई अनु। त्यसै गरी क्वेसन नम्बर 9 मा भनेको छ आवर न्यू स्कुल बिल्डिङ ड्यास नाउ यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो गरेको छ इज बिङ बिल्ड। क्वेसन नम्बर 10 मा भनेको छ एलेक्स वुड ह्याभ रिटेन द एसे इफ ही ड्यास फ्री यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो गरेको छ ह्याड बिन। र क्वेसन नम्बर 11 मा भनेको छ गेट युर ड्रेस ड्यास वेल यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो गरेको छ प्रेस्ट। क्वेसन नम्बर 12 मा भनेको छ द न्यू स्कुल वाज क्लोज ड्यास स्ट्राइक यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो गरेको छ बिकज अफ। क्वेसन नम्बर 13 मा भनेको छ फाइनली दे सोल्ड द हाउस ड्यास दे हेभ लिड फर 50 इयर्स यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो गरेको छ वेयर दे लिभ फर 50 इयर्स। र क्वेसन नम्बर 14 मा भनेको छ द ड्यास थिङ द्याट ह्यापेन वाज आई लस्ट द म्याप यसको राइट आन्सर अप्सन नम्बर ए हुन्छ जो गरेको छ ब्याड। र क्वेसन नम्बर 15 मा भनेको छ व्हिच अफ द फ्लोइङ इज नाउन यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो गरेको छ विस्डम। साथीहरू चाहिँ भिडियोलाई चाहिँ एन्डसम्म हेर्नुहोस्, यो चाहिँ तपाईँहरूको लागि एकदम युजफुल भिडियोहरू रहनेछ। र त्यसै गरी क्वेसन नम्बर 16 मा भनेको छ वाट डज क्वाल मिन र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो गरेको छ हेजिटेसन। क्वेसन नम्बर 17 मा भनेको छ हाउ वुड यु मेक अ रिक्वेस्ट इफ यु निड टु मेक अ कल र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो गरेको छ वुड यु लेन्ड मी योर सेल फोन प्लिज। क्वेसन नम्बर 18 मा भनेको छ सम अफ ड्यास आर भेरी प्रोस्पेरस र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो गरेको छ फ्रेन्ड्स। क्वेसन नम्बर 19 मा भनेको छ राम क्लिन द रुम ड्यास र यसको राइट आन्सर अप्सन नम्बर सी हुन्छ जो गरेको छ योर सेल्फ। त्यसै गरी क्वेसन नम्बर 20 मा भनेको छ व्हिच सेन्टेन्स एक्सप्रेस रिग्रेट र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो गरेको छ आई सुड ह्याभ स्टडिड वेल सी नम्बर। र त्यसै गरी क्वेसन नम्बर 21 मा हामीलाई सोधेको छ त्यसै गरी क्वेसन नम्बर 21 मा भनेको छ इन मेट्रिक सिस्टम टाइम इज मेजर्ड इन र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो गरेको छ सेकेन्ड। र क्वेसन नम्बर 22 मा भनेको छ द एनर्जी पोजेड बाई द फ्लो चार्ज पार्टिकल इज ड्यास र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो गरेको छ इलेक्ट्रिकल एनर्जी। क्वेसन नम्बर 23 मा भनेको छ इन अ भ्याकुम द स्पिड अफ लाइट इज यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो गरेको छ 3 × 10⁸ मिटर पर सेकेन्ड। र त्यसै गरी क्वेसन नम्बर 24 मा भनेको छ अल द फ्याक्टर्स एफेक्टिङ द रेसिस्टेन्स अफ द कपर एक्सेप्ट र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो गरेको छ टाइम। साथीहरू यो भिडियोलाई चाहिँ तपाईँले प्लेलिस्टमा सेभ गरेर राख्न सक्नुहुनेछ र तपाईँ चाहिँ बेला बेलामा यसलाई हेर्न सक्नुहुनेछ। र त्यसै गरी क्वेसन नम्बर 25 मा भनेको छ अ कोभ्यालेन्ट बन्ड इज फर्म बाई ड्यास अफ इलेक्ट्रोन्स र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो गरेको छ सेयरिङ। क्वेसन नम्बर 26 मा भनेको छ इन व्हिच टाइप अफ चेन्ज न्यू सब्सटेन्स विथ डिफ्रेन्ट प्रोपर्टिज आर फर्म यसको राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो गरेको छ इरिभर्सिबल। र क्वेसन नम्बर 27 मा भनेको छ C+O2 इज एन एक्जाम्पल अफ ड्यास रियाक्सन यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो गरेको छ कम्बिनेसन। र त्यसै गरी क्वेसन नम्बर 28 मा हामीलाई सोधेको छ
Calculate the electric current flowing through a foam resistor which when a potential different of 8 voltage is application across it. र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जरुरी छ 2 एम्पियर। र क्वेसन नम्बर 29 मा भनेको छ व्हिच इज द मेल्टिङ पोइन्ट अफ कपर। र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जरुरी छ 1083 डिग्री सेल्सियस। र क्वेसन नम्बर 30 मा भनेको छ व्हिच अफ द फ्लोइङ हैज 100% एफिसिएन्सी। र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जरुरी छ पर्फेक्ट मेसिन। र क्वेसन नम्बर 31 मा भनेको छ क्रिटिकल एंगल अफ ग्लास इज डैश। र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी रहेको छ जो रहेको छ 49 डिग्री। र क्वेसन नम्बर 32 मा भनेको छ द भ्यालु अफ स्ट्यान्डर्ड एटमोस्फेरिक प्रेसर इज डैश। यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो रहेको छ 760 mmf Hg। र क्वेसन नम्बर 33 मा भनेको छ हु प्रोपाउन्डेड द फर्मुला ए इज इक्वल टु mc स्क्वायर। र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो रहेको छ न्युटन। क्वेसन नम्बर 34 मा भनेको छ व्हिच अफ द फ्लोइङ इज द स्पेसिफिक हिट क्यापेसिटी अफ मर्करी। यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेको छ 140.5 जुल पर केजी डिग्री सेल्सियस। र त्यसै गरी क्वेसन नम्बर 36 मा भनेको छ
यो चाहिँ 2075 को पेङमा सोधिएको हो र अब यसलाई सुरु गरौँ र पहिलो क्वेसन भनेको छ मिस्टर चौधरी इज सिनियर ड्यासम्यान टु ड्यासम्यान द हायरार्की। यसको राइट आन्सर अप्सन नम्बर सी हुन्छ जो रहेको छ 2 र क्वेसन नम्बर 2 मा भनेको छ इफ वाटर इज बोइल्ड इट ड्यास टु भ्यापर र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेको छ चेन्जेस टु वाटर र भ्यापर। र क्वेसन नम्बर 3 मा भनेको छ व्हिच अफ द फ्लोइङ वर्ड्स इज करेक्टली स्पेल्ड र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो रहेको छ सुनामी TSUNAMI सुनामी। क्वेसन नम्बर 4 मा भनेको छ द एक्जामिनेसन द्याट आई ड्यास लास्ट इयर एज र्यादर थ्रु सो आई कुडन्ट गेट थ्रु र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेको छ टुक र त्यसै गरी क्वेसन नम्बर 5 मा भनेको छ हि एडभाइस मी ड्यास र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेको छ टु जोइन ट्युसन क्लास। त्यसै गरी क्वेसन नम्बर 6 मा भनेको छ द प्यासिभ भोइस अफ रबिना ह्यान्डेड मी अ बन्च अफ फ्लावर इज यसको राइट आन्सर अप्सन नम्बर बी हुन्छ जो रहेको छ आई वाज ह्यान्डेड अ बन्च अफ फ्लावर बाई रबिना। क्वेसन नम्बर 7 मा भनेको छ आई ह्याड एन एक्सपिरियन्स आई ड्यास सो टेरेबली र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेको छ वुडन्ट ह्याभ पेर्फर्मड। र क्वेसन नम्बर 8 मा भनेको छ गिभ मी अ ग्लास अफ वाटर ड्यास र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो रहेको छ विल यु। त्यसै गरी क्वेसन नम्बर 9 मा भनेको छ द डिजिज द्याट एन्ड्स इन डेथ इज नोन एज यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो रहेको छ फेटल। क्वेसन नम्बर 10 मा भनेको छ विच वान अफ द फ्लोइङ इज करेक्टली स्पेल्ड र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेको छ भ्याकम। साथीहरू म रिक्वेस्ट गर्छु कि तपाईँहरू चाहिँ पुरै भिडियो हेर्नुहोस्। तपाईँले चाहिँ यो कम्प्लिट हेर्नुभयो भने तपाईँले चाहिँ एकदमै धेरै इजी हुनेछ कि इन्ट्रान्स इक्जाम। सो क्वेसन नम्बर 11 मा भनेको छ सी कान्ट स्पिक इङ्ग्लिस ड्यास सी इज एन इङ्ग्लिस टिचर ल्याङ्ग्वेज सी इज एन इङ्ग्लिस ल्याङ्ग्वेज टिचर र क्वेसन नम्बर यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो रहेको छ अल्दो। र त्यसै गरी क्वेसन नम्बर 12 मा भनेको छ सी कट द केक इन्टु 2 पिसेस ड्यास र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेको छ डिडन्ट सी। र क्वेसन नम्बर 13 मा भनेको छ आई एम एन्सियस ड्यास माई एक्जाम रिजल्ट र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो रहेको छ एबाउट। र क्वेसन नम्बर 14 मा भनेको छ पिपुल बिलिभ द्याट र यसको राइट आन्सर अप्सन नम्बर ए हुन्छ जो रहेको छ बार्किङ डग्स सेल्डम बाइट्स। क्वेसन नम्बर 15 मा भनेको छ इफ यु हिट वाटर एट 100 डिग्री सेल्सियस इट र यसको राइट आन्सर अप्सन नम्बर ए हुन्छ जो रहेको छ बोइल्स। र क्वेसन नम्बर 16 मा भनेको छ वी गट द टाइगर्स ड्यास इन द केज र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो रहेको छ ट्र्याप्ड। र त्यसै गरी क्वेसन नम्बर 17 मा हामीलाई सोधेको छ त्यसै गरी क्वेसन नम्बर 17 मा भनेको छ ही वाज हेयर ड्यास दसैँ र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो रहेको छ एट। त्यसै गरी क्वेसन नम्बर 18 मा भनेको छ द पिपुल वुडन्ट बिलिभ यु अनलेस यु ड्यास युर सेल्फ ट्रस्ट वर्दी र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेको छ प्रुभड। त्यसै गरी क्वेसन नम्बर 19 मा भनेको छ ही वाज बोर्न ड्यास हिज फ्यामिली र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो रहेको छ 2। त्यसै गरी क्वेसन नम्बर 20 मा भनेको छ वी ड्यास व्हेन द टिचर एन्टर्ड आवर क्लास यसको राइट आन्सर अप्सन नम्बर डी हुन्छ जो रहेको छ स्टुड अफ। र क्वेसन नम्बर 21 मा भनेको छ कार्बन डाइअक्साइड इज ड्यास हेभियर देन एयर र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो रहेको छ 1.5 टाइम्स। र क्वेसन नम्बर 22 मा हामीलाई सोधेको छ केमिकल रिएक्सन इज अ केमिकल चेन्ज व्हिच इन्भल्भ्स ड्यास र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो रहेको छ अल अफ देम। र क्वेसन नम्बर 23 मा भनेको छ व्हिच अफ द फ्लोइङ टिस्यु इज नोन एज कन्डक्टिङ टिस्यु र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेको छ क्लोरिन चाइमा। र त्यसै गरी क्वेसन नम्बर 24 मा भनेको छ नेम द भल्भ प्रेजेन्ट बिट्विन द लेफ्ट अरिकल एन्ड लेफ्ट भेन्ट्रिकल र यसको राइट आन्सर अप्सन नम्बर सी हुन्छ जो रहेको छ बाइकस्पिड भल्भ। र क्वेसन नम्बर 25 मा भनेको छ व्हाट इज द एसआई युनिट अफ फोर्स र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेको छ न्युटन। क्वेसन नम्बर 26 मा भनेको छ व्हिच अफ द फ्लोइङ इज युनिट अफ पावर र यसको राइट आन्सर अप्सन नम्बर सी हुन्छ जो रहेको छ केजी मिटर स्क्वायर पर एसक्यू। र त्यसै गरी क्वेसन नम्बर 27 मा हामीलाई सोधेको छ ओजोन इज द मेजर कम्पोनेन्ट अफ ड्यास र यसको राइट आन्सर अप्सन नम्बर बी हुन्छ जो रहेको छ स्ट्राटोस्फियर। क्वेसन नम्बर 28 मा भनेको छ द pH भ्यालु अफ एसिड रेन्ज फ्रम र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो रहेको छ 1 to 7। क्वेसन नम्बर 29 मा भनेको छ हु इन्भेन्टेड मोडर्न पिरियोडिक टेबल यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो रहेको छ ह्यान्डी मोसले।
त्यसै गरी क्वेसन नम्बर 30 मा भनेको छ द सोर्सेस अफ एनर्जी व्हिच क्यान बी युज इन द सेम फर्म इन व्हिच दे अकर इन नेचर आर। यसको राइट एन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो रहेको छ प्राइमरी सोर्स अफ एनर्जी। त्यसै गरी क्वेसन नम्बर 31 मा भनेको छ वाट टाइप अफ कम्बिनेसन इज डन इन डोमेस्टिक वायरिङ। र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो रहेको छ प्यारेलल कम्बिनेसन। त्यसै गरी क्वेसन नम्बर 32 मा हामीलाई सोधेको छ हु वाज द राइटर अफ ओरिजिन अफ स्पिसिज। र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो रहेको छ चार्ल्स डार्विन। त्यसै गरी क्वेसन नम्बर 33 मा हामीलाई सोधेको छ द इक्विपमेन्ट युज टु मेजर टेम्परेचर इज। यसको राइट एन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेको छ थर्मोमिटर। र त्यसै गरी क्वेसन नम्बर 34 मा हामीलाई भनेको छ विच अफ द फ्लोइङ हर्मोन इज कल्ड इमर्जेन्सी हर्मोन। र यसको राइट एन्सर अप्सन नम्बर सी हुन्छ जो रहेको छ एड्रेनालाइन। क्वेसन नम्बर 35 मा भनेको छ आरबिसी आर रेड इन कलर ड्यू टु प्रेजेन्स अफ। यसको राइट एन्सर अप्सन नम्बर बी हुन्छ जो रहेको छ हेमोग्लोबिन। र क्वेसन नम्बर 36 मा भनेको छ ग्रिन प्लान्ट्स आर ड्यास इन एन इकोसिस्टम। र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो रहेको छ प्रोड्युसर। क्वेसन नम्बर 37 मा भनेको छ इफ द फोकल लेन्थ अफ अ कन्केभ लेन्स इज 50 सेन्टिमिटर वाट इज इट्स पावर। र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेको छ -2d। क्वेसन नम्बर 38 मा भनेको छ स्टडी अफ एक्सटर्नल फिचर्स अफ एन अर्गानिजम इज कल्ड। र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो रहेको छ मोर्फोलोजी। त्यसै गरी क्वेसन नम्बर 39 मा भनेको छ प्लानेट विथ लिस्ट डेन्सिटी इज। र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो रहेको छ सेटर्न। क्वेसन नम्बर 40 मा भनेको छ कार्लोस लिनेनियस डिभाइडेड द वर्ल्ड लिभिङ अर्गानिजम्स इन्टु। यसको राइट एन्सर अप्सन नम्बर ए हुन्छ जो रहेको छ 2 किङडम्स। त्यसै गरी क्वेसन नम्बर 41 मा हामीलाई सोधेको छ वाट डज द फर्मुला P1 + R/100n-1 रिप्रेजेन्ट। यसको राइट एन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेको छ कम्पाउन्ड इन्ट्रेस्ट। क्वेसन
अर्को सेटको पहिलो क्वेसनमा रहेको छ आई ड्यास द रुम इट इज स्टिल वेट र यसको राइट एन्सर अप्सन नम्बर सी हुन्छ जो रहेको छ ह्याभ पेन्टेड। क्वेसन नम्बर 2 मा भनेको छ माई फादर एडभाइस मी ड्यास यसको राइट एन्सर अप्सन नम्बर बी हुन्छ जो रहेको छ नट टु स्मोक। क्वेसन नम्बर 3 मा भनेको छ आई सेल गेट माई ब्रदर ड्यास अ ग्लास अफ मिल्क र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो रहेको छ टु ड्रिङ्क। र त्यसै गरी क्वेसन नम्बर 4 मा हामीलाई सोधेको छ हाउ लभली द गार्डन ड्यास र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो रहेको छ लुक्स। क्वेसन नम्बर 5 मा भनेको छ इफ स्याम वर्क्स हार्ड ही नेभर ड्यास इन द एक्जाम र यसको राइट एन्सर अप्सन नम्बर बी हुन्छ जो रहेको छ फेल्स। क्वेसन नम्बर 6 मा भनेको छ वान अफ माई फ्रेन्ड्स ड्यास अ लट अफ म्याङ्गोज यसको राइट एन्सर अप्सन नम्बर ए हुन्छ जो रहेको छ ह्याज बट। क्वेसन नम्बर 7 मा भनेको छ सी ड्यास एनी बुक्स यसको राइट एन्सर अप्सन नम्बर चाहिँ सी हुन्छ जो रहेको छ डज नट ह्याभ। 8 मा भनेको छ वाट द्याट इज ड्यास मुभी विच वी लाइक र राइट एन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेको छ द। क्वेसन नम्बर 9 मा भनेको छ डज द बेगर ड्यास फर आर्म्स र एन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेको छ बेग। त्यसै गरी क्वेसन नम्बर 10 मा भनेको छ ड्यास हिज नेग्लिजेन्स हिज सक्सिड यसको राइट एन्सर अप्सन नम्बर सी हुन्छ जो रहेको छ इन स्पाइट अफ। क्वेसन नम्बर 11 भनेको छ इफ आई ड्यास अ बर्ड आई वुड फ्लाइ यसको राइट एन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो रहेको छ वेयर इफ आई वेयर अ बर्ड आई वुड फ्लाइ। र त्यसै गरी क्वेसन नम्बर 12 मा भनेको छ वी ड्यास स्मोक इन पब्लिक प्लेसेस र यसको राइट एन्सर अप्सन नम्बर डी हुन्छ जो रहेको छ मस्टन्ट। क्वेसन नम्बर 13 मा भनेको छ द वर्ड नेसनलिजम इज ड्यास यसको राइट एन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो रहेको छ नाउन। क्वेसन नम्बर 14 मा भनेको छ इफ ही आस्क्ड मी आई ड्यास दिस प्रब्लम यसको राइट एन्सर अप्सन नम्बर सी हुन्छ जो रहेको छ कुड सल्भ। त्यसै गरी क्वेसन नम्बर 15 मा हामीलाई सोधेको छ राम सेड टु सुनिता आई सल ए म्यान इन योर भिलेज इन करेक्ट स्पिच एज र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो रहेको छ राम टोल्ड सुनिता द्याट ही ह्याड सिन अ लङ लेन म्यान इन हर भिलेज। त्यसै गरी क्वेसन नम्बर 16 मा भनेको छ द अटो टेक्निसियन गट माई कार ड्यास यसको राइट एन्सर अप्सन नम्बर ए हुन्छ जो रहेको छ रिपेयर्ड। क्वेसन नम्बर 17 मा भनेको छ बिना इन्भाइट योर फ्रेन्ड्स ड्यास यसको राइट एन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो रहेको छ योर सेल्फ। त्यसै गरी क्वेसन नम्बर 18 मा भनेको छ आई सिम्पली लभ ड्यास म्युजिक एन्ड डान्सिङ र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो रहेको छ नन। त्यसै गरी क्वेसन नम्बर 19 मा भनेको छ द सिनोनिम अफ द वर्ड मर्सी इज ड्यास र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेको छ काइन्डनेस। त्यसै गरी क्वेसन नम्बर 20 मा भनेको छ बाई नेक्स्ट विक वी ड्यास फ्रम धादिङ र यसको राइट एन्सर अप्सन नम्बर सी हुन्छ जो रहेको छ विल ह्याभ रिटर्न्ड। र त्यसै गरी क्वेसन नम्बर 21 मा हामीलाई सोधेको छ क्वेसन नम्बर 21 मा भनेको छ द फङ्सन अफ द पल्मोनरी आर्टरी इज ड्यास र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो रहेको छ टु क्यारी ब्लड फ्रम हार्ट टु लङ्स। र त्यसै गरी क्वेसन नम्बर 22 मा भनेको छ द केमिकल फर्मुला अफ डाइथाल इदर इज ड्यास यसको राइट एन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो रहेको छ C2H5OC2H5। त्यसै गरी क्वेसन नम्बर 23 मा भनेको छ विच अफ द फ्लोइङ रिलेसन इज फोटोसिन्थेसिस र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो रहेको छ 6CO2 + 6H2O इज C6H12O6 + 6O2। त्यसै गरी क्वेसन नम्बर 24 मा भनेको छ द फिलामेन्ट अफ द इलेक्ट्रिक बल्ब इज मेड अफ ड्यास यसको राइट एन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो रहेको छ टङ्गस्टन। त्यसै गरी क्वेसन नम्बर 25 मा भनेको छ विच अफ द फ्लोइङ इलेक्ट्रोनिक कन्फिगरेसन लाइज इन द 5th पिरियड अफ द पिरियडिक टेबल यसको राइट एन्सर अप्सन नम्बर बी हुन्छ जो रहेको छ 1s² 2s² 2p³ र त्यसै गरी क्वेसन नम्बर 25 मा हामीलाई सोधेको छ 26 मा हामीलाई सोधेको छ द टोटल इन्टर्नल रिफ्लेक्सन इज टेकन प्लेस व्हेन र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो गरेको छ लाइट रेज गो टु डेन्सर मिडियम टु द रेयर मिडियम द्याट इज आई इज ग्रेटर देन सी। क्वेसन नम्बर 27 भनेको छ द फन्डामेन्टल युनिट्स इन्भल्भ इन द युनिट अफ प्रेसर इज र यसको राइट एन्सर अप्सन नम्बर ए हुन्छ जो रहेको छ केजी
बाई मिटर पर सेकेन्ड स्क्वायर, मिटर सेकेन्ड स्क्वायर। क्वेसन नम्बर 28 मा भनेको छ which of the following is the correct name of bones in human skull? यसको राइट एन्सर अप्सन नम्बर ए हुन्छ जो रहेको छ 8। क्वेसन नम्बर 29 मा भनेको छ feather like leaves are possessed by fern plant so it is called। यसको राइट एन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो रहेको छ टेरिडोफाइटा। क्वेसन नम्बर 30 मा भनेको छ keeping the masses of two heavenly bodies constant, the distance between them is made double. What changes does it occur in the gravitational force of them? र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो रहेको छ ग्राभिटेसनल फोर्स डिक्रिजेस बाई 1/4 टाइम्स अफ द इनिसियल। त्यसै गरी क्वेसन नम्बर 31 मा हामीलाई भनेको छ which of the following mixtures reacts with gold? र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो रहेको छ 3HCl + HNO3। त्यसै गरी क्वेसन नम्बर 32 मा भनेको छ which of the following instruments works on the basis of Pascal's law? यसको राइट एन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेको छ हाइड्रोलिक लिफ्ट। त्यसै गरी क्वेसन नम्बर 33 मा भनेको छ which of the following functions does not belong to cerebrum? यसको राइट एन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो रहेको छ कन्ट्रोलिङ द मोसन अफ organs। त्यसै गरी क्वेसन नम्बर 32 मा भनेको छ ड्राई आइस इज मेड फ्रम कुलिङ ड्यास। यसको राइट एन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेको छ कार्बन डाइअक्साइड ग्यास। त्यसै गरी क्वेसन नम्बर 35 मा भनेको छ which of the following living beings gets the external fertilization? यसको राइट एन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेको छ मस्किटो। त्यसै गरी क्वेसन नम्बर 36 मा भनेको छ which of the following is heat equation? यसको राइट एन्सर अप्सन नम्बर बी हुन्छ जो रहेको छ Q = mS/dt। र त्यसै गरी क्वेसन नम्बर 37 मा भनेको छ and the focus point inside the earth from where the earthquake originated is called dash। यसको राइट एन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो रहेको छ हाइपोसेन्टर। क्वेसन नम्बर 38 मा भनेको छ डाइनोसर्स वेयर एक्सटिन्क्ट इन द ड्यास। यसको राइट एन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो रहेको छ मेसोजोइक एरा। 39 मा भनेको छ which of the following sentences does not relate with RBC? यसको राइट एन्सर अप्सन नम्बर डी हुन्छ जो रहेको छ RBC helps to coagulate blood when bleeding। क्वेसन नम्बर 40 मा भनेको छ न्युटन सेकेन्ड ल अफ मोसन गिभ्स र राइट एन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो रहेको छ मेजरमेन्ट अफ फोर्स। त्यसै गरी क्वेसन नम्बर 41 मा हामीले सोधेको छ by what percent should 75 be increased to get 100? यसको राइट एन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेको छ 33 1/3%। क्वेसन नम्बर 42 मा भनेको छ Ram can do 1/9 of a piece of work in 20 days. In how many days can he do 1/5 of it? र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो रहेको छ 36। क्वेसन नम्बर 43 मा भनेको छ if the cost of price of 18 oranges is equal to the selling price of 16 oranges, what is the gain percentage? यसको राइट एन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो रहेको छ 12 1/2%। त्यसै गरी क्वेसन नम्बर 44 मा हामीलाई सोधेको छ what is the area of a triangle whose sides are 12 cm, 5 cm and 13 cm? र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेको छ 30 cm स्क्वायर। क्वेसन नम्बर 45 मा भनेको छ if x + 1/x = √3 find the value of x³ + 1/x³। र यसको राइट एन्सर अप्सन नम्बर ए हुन्छ जो रहेको छ 0। क्वेसन नम्बर 46 what is the value of 3√64 - 1? र राइट एन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेको छ 1/2। क्वेसन नम्बर 47 what are the roots of the equation √2x² + x - √2 = 0? र यसको राइट एन्सर अप्सन नम्बर सी हुन्छ जो रहेको छ 1/2 and -√2। त्यसै गरी क्वेसन नम्बर 48 मा हामीलाई सोधेको छ if sin θ + cosec θ = 2, what is the value of sin³ θ + cosec³ θ? र राइट एन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो रहेको छ 2। क्वेसन नम्बर 49 y = mx + c represents। राइट एन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो रहेको छ अ स्ट्रेट लाइन। क्वेसन नम्बर 50 if the area of an equilateral triangle is 16/3 find its perimeter। र राइट एन्सर अप्सन नम्बर बी हुन्छ जो रहेको छ 24 cm। क्वेसन नम्बर 51 if the volume of a sphere is 1/6 pi cm³, what will be its diameter? राइट एन्सर अप्सन नम्बर बी हुन्छ जो रहेको छ 1 cm। क्वेसन नम्बर 52 मा भनेको छ
फाइन्ड द भ्यालु अफ x इफ 27x इक्वल टु 9/3x र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो रहेको छ 1/2। त्यसै गरी क्वेसन नम्बर 53 मा हामीलाई सोधेको छ वाट इज द प्रोबेबिलिटी अफ गेटिङ स्पेड व्हेन अ डाइस अफ फ्लाइङ गोर बर्जा इज रोल्ड र यसको राइट एन्सर अप्सन नम्बर डी हुन्छ जो रहेको छ 2/6। क्वेसन नम्बर 54 मा भनेको छ वाट विल बी द एरिया अफ अ सर्कुलर रिजन अफ डायमिटर 24 मिटर र यसको राइट एन्सर अप्सन नम्बर बी हुन्छ जो रहेको छ 144 पाई मिटर स्क्वायर। क्वेसन नम्बर 55 मा भनेको छ इफ द कोस्ट अफ 6 पेन इज ₹85 हाउ मेनी पेन क्यान बी बट फर ₹112 र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो रहेको छ 7। त्यसै गरी क्वेसन नम्बर 56 मा हामीलाई सोधेको छ विच अफ द फ्लोइङ इज स्मलेस्ट र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेको छ 5/6। त्यसै गरी क्वेसन नम्बर 57 मा हामीलाई सोधेको छ A pipe can fill a tank in 10 hours. What part of the tank is filled with the same pipe in 3 hours? र राइट एन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो रहेको छ 3/10। क्वेसन नम्बर 58 मा भनेको छ इन द गिभन फिगर फाइन्ड द भ्यालु अफ x AB प्यारलल टु CD र राइट एन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो रहेको छ 45 डिग्री। र क्वेसन नम्बर 59 मा भनेको छ वाट आर द रुट्स अफ क्वाड्रेटिक इक्वेसन र राइट एन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो रहेको छ -b + -√b² - 4ac/2a। क्वेसन नम्बर 60 मा भनेको छ वाट इज द भ्यालु अफ x इन द इक्वेसन 3⁴x = 81 र राइट एन्सर अप्सन नम्बर डी हुन्छ जो रहेको छ 4। सो होइन अब अर्को सेटहरू र यो चाहिँ 2076 को स्कलरसिपको क्वेसन पेपर रहेको छ र यसको अब क्वेसन नम्बर 1 मा भनेको छ क्यान यु टेल मी ड्यास र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ अप्सन नम्बर सी हुन्छ जो रहेको छ वाट द टाइम इज। क्वेसन नम्बर 2 मा भनेको छ द फोन ड्यास क्यान यु एन्सर इट प्लिज यसको राइट एन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो रहेको छ इज रिङ्गिङ। र क्वेसन नम्बर 3 मा भनेको छ द सर्ट आई एम वेयरिङ वाज पट अन ड्यास एट द सुपरमार्केट र राइट एन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो रहेको छ सेल। क्वेसन नम्बर 4 मा भनेको छ ड्यास वाज द वेदर लाइक व्हेन यु वेयर इन लन्डन यसको राइट एन्सर अप्सन नम्बर ए हुन्छ जो रहेको छ वाट। क्वेसन नम्बर 5 मा भनेको छ वी आर गोइङ टु रिकग्नाइज ड्यास 1 डे क्रिकेट म्याच इन आवर म्युनिसिपालिटी र राइट एन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो रहेको छ अ। क्वेसन नम्बर 6 मा भनेको छ ड्यास ह्याड ही गट होम देन इट स्टार्टेड रेनिङ र राइट एन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेको छ एज सुन एज। त्यसै गरी क्वेसन नम्बर 7 मा भनेको छ क्वेसन नम्बर 7 मा भनेको छ वी मस्ट डिस्कस ड्यास द म्याटर रियली वेल यसको राइट एन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेको छ नो प्रिपोजिसन। क्वेसन नम्बर 8 मा भनेको छ नो वान विल टेल वाट इज निडेड फर यु ड्यास र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो रहेको छ अ ड्यास डट रहेको छ। र क्वेसन नम्बर 9 मा भनेको छ योर ड्यास इज रियली एप्रिसिएबल यसको राइट एन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेको छ इन्टेलिजेन्स। क्वेसन नम्बर 10 मा भनेको छ डोन्ट बी सिली ड्यास र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेको छ विल यु। र त्यसै गरी क्वेसन नम्बर 11 मा भनेको छ द काउन्सिल इज प्लानिङ टु ड्यास अल द ओल्ड हाउसेस इन दिस लोकालिटी यसको राइट एन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो रहेको छ पुल डाउन। र क्वेसन नम्बर 12 मा भनेको छ माई सिस्टर इज ओन्ली 5 बट सी ड्यास अलरेडी रिड भेरी वेल र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो रहेको छ क्यान। क्वेसन नम्बर 13 मा भनेको छ विच अफ द फ्लोइङ वर्ड्स इज करेक्टली स्पेल्ड र राइट एन्सर अप्सन नम्बर सी हुन्छ जो रहेको छ ज्याकल। र त्यसै गरी क्वेसन नम्बर 14 मा भनेको छ देयर आर ड्यास हाउसेस हियर देन इन काठमाडौँ र राइट एन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेको छ फिभर। र क्वेसन नम्बर 15 मा भनेको छ वी ह्याड टु पोस्टपोन द मिटिङ ड्यास द बान्धा कल्ड इन आवर सिटी र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेको छ बिकज अफ। क्वेसन नम्बर 16 भनेको छ आई वुड लाइक टु चेन्ज ₹500 ड्यास US$ र राइट एन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो रहेको छ इन्टु। क्वेसन नम्बर 17 भनेको छ यु आर माई बेस्ट फ्रेन्ड ड्यास आई एम टेलिङ यु द सिक्रेट र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो रहेको छ देयरफोर। र त्यसै गरी क्वेसन नम्बर 18 मा भनेको छ यु अलवेज फरबिड मी ड्यास र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो रहेको छ टु रन।
त्यसै गरी क्वेसन नम्बर 19 भनेको छ सी सेड द्याट सी ड्यास टु अमेरिका र राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो रहेको छ ह्याड बिन। क्वेसन नम्बर 20 भनेको छ वाइ डोन्ट यु ड्यास योर हाउस पेन्टेड इट लुक्स अग्ली र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो रहेको छ गेट। त्यसै गरी क्वेसन नम्बर 21 मा हामीले सोधेको छ वाट इज द फ्रिजिङ पोइन्ट अफ अल्कोहल यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो रहेको छ -115 डिग्री सेल्सियस। क्वेसन नम्बर 22 मा भनेको छ द फ्रिक्वेन्सी अफ पावर सप्लाई युज्ड इन नेपाल इज ड्यास र राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेको छ 50 हर्ट्ज। त्यसै गरी क्वेसन नम्बर 23 मा भनेको छ विच वान इज द लाइटेस्ट मेटल र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो रहेको छ लिथियम। क्वेसन नम्बर 24 मा भनेको छ विच भाइरस काउजेज HIV र राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो रहेको छ रेट्रो भाइरस। क्वेसन नम्बर 25 मा भनेको छ द नेचर अफ द इमेज फर्म बाई कन्भेक्स मिरर इज ड्यास र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो रहेको छ भर्चुअल इरेक्ट र डिमिनिस्ड। त्यसै गरी क्वेसन नम्बर 26 मा भनेको छ विच अफ द फ्लोइङ इज नट एसिड र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो रहेको छ NaCl। त्यसै गरी क्वेसन नम्बर 27 भनेको छ एट वाट टेम्परेचर इभापोरेसन अफ वाटर टेक्स प्लेस र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेको छ एट अल टेम्परेचर्स। क्वेसन नम्बर 28 मा भनेको छ विच मेटल इज फाउन्ड फ्रिली इन नेचर यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो रहेको छ गोल्ड। त्यसै गरी क्वेसन नम्बर 29 भनेको छ विच इज द मेल रिप्रोडक्टिभ organ इन फ्लावरिङ प्लान्ट र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेको छ स्टेमेन। त्यसै गरी क्वेसन नम्बर 30 मा भनेको छ विच अफ द फ्लोइङ इज अ भ्याक्टर क्वान्टिटी र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो रहेको छ फोर्स। त्यसै गरी क्वेसन नम्बर 31 भनेको छ वाट एपेन्स व्हेन थाइरोजिन इज ओभर सेक्रेटेड र यसको राइट आन्सर अप्सन नम्बर सी हुन्छ जो रहेको छ ओबेसिटी। त्यसै गरी क्वेसन नम्बर 32 भनेको छ द एसआई युनिट अफ पोसेन्टियल डिफरेन्स इज ड्यास र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो रहेको छ भोल्ट। क्वेसन नम्बर 33 भनेको छ वेयर इज जिन फाउन्ड र राइट आन्सर अप्सन नम्बर बी हुन्छ जो रहेको छ इनसाइड द क्रोमोसोम। 34 भनेको छ द टोटल रेसिस्टेन्स व्हेन 3 रेसिस्टेन्ट 2 4 5 आर कनेक्टेड इन सेरिज इज ड्यास र राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेको छ 11 ओम। र त्यसै गरी क्वेसन नम्बर 35 भनेको छ विच अफ द फ्लोइङ एक्सप्रेसन रिप्रेजेन्ट्स ओन्स ल र राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो रहेको छ भी डाइरेक्टली प्रोपोर्सनल टु आई। त्यसै गरी क्वेसन नम्बर 36 मा भनेको छ वाट इज द एसआई युनिट अफ म्याग्नेटिक फिल्ड स्ट्रेन्थ र राइट आन्सर अप्सन नम्बर ए हुन्छ जो रहेको छ टेस्ला। 37 वाट इज ग्लास र राइट आन्सर अप्सन नम्बर ए हुन्छ जो रहेको छ लिक्विड। 38 which device is used to test the current flowing or not in the conductor र राइट आन्सर अप्सन नम्बर ए हुन्छ जो रहेको छ एमिटर। 39 how many members of electron present in inert gas राइट आन्सर अप्सन नम्बर बी जो रहेको छ 2 or 8। 40 which device is used to measure the density of water राइट आन्सर अप्सन नम्बर सी हुन्छ जो रहेको छ हाइड्रोमिटर। र त्यसै गरी क्वेसन नम्बर 41 मा हामीले सोधेको छ इन द गिभन फिगर ओ इज द सेन्टर अफ अ सर्कल इफ एङ्गल SOR इज इक्वल टु 140 डिग्री वाट विल बी द भ्यालु अफ एङ्गल PQS राइट आन्सर अप्सन नम्बर ए हुन्छ जो रहेको छ 20 डिग्री। क्वेसन नम्बर 41 मा हामीले 42 मा हामीले भनेको छ if the circumference of the base of a cylinder and the sum of the radius and its height are 88 cm and 44 cm respectively then what is the total surface area of the cylinder is right answer option number B हुन्छ जो छ 3872 cm square। 43 मा भनेको छ in a two digit number the sum of the digits is 7 and the difference is 3 what will be the digit of tens place right answer option number C जो रहेको छ 4। त्यसै गरी क्वेसन नम्बर 44 मा हामीलाई भनेछ व्हाट इज द अर्डर अफ द सर्ट इन रुट अन्डर 3x राइट आन्सर अप्सन नम्बर डी जो रहेको छ 2। क्वेसन नम्बर 45 इफ A and B are two sets what is the equal to A intersection A union B राइट आन्सर अप्सन नम्बर बी जो रहेको छ A। र त्यसै गरी क्वेसन नम्बर 46 मा हामीलाई सोधेको छ the length of the three sides of a triangle are x centimeter, y centimeter and z centimeter respectively what is the area of the triangle र यसको राइट आन्सर अप्सन नम्बर सी हुन्छ जो छ रुट अन्डर s
s minus x, s minus y र s minus z centimeter square. Question number 47. In the given figure, O is the center of a circle. If angle OAB is equal to 60 degree, if AB complement is equal to x centimeter, what will be the length of the AB complement? र राइट एन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ, जो रहेछ 5 पाई एक्स बाई 3 सेन्टिमिटर. त्यसै गरी क्वेसन नम्बर 48मा हामीलाई सोधेको छ, द भ्यालुज अफ द भ्यारिएबल्स एक्स इन इक्वेसन आर 2 and 3. वाट विल बी द क्वाड्रेटिक इक्वेसन? राइट एन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ, जो रहेछ एक्स स्क्वायर माइनस 5x प्लस 6. क्वेसन नम्बर 49. What is the probability of getting number divisible by 2 or a number when a pair die is thrown? Right answer चाहिँ option number B हुन्छ, जो रहेछ 1/2. Question number 50. By selling a bicycle of rupees 2,850, a shopkeeper gains 14% of the profit is reduced to 8%. Then SP will be. Right answer option number B, जो रहेछ 2,700. Question number 51. What is the HCF of relative prime numbers A, B and C? राइट एन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ, जो रहेछ 1. त्यसै गरी क्वेसन नम्बर 52मा भनेको छ, इन अ कन्टिन्युअस सिरिज द मिन इज इक्वल टु 35.8, समेसन एफ एफ एक्स इज इक्वल टु 1587 प्लस 4p एन्ड समेसन एफ इज इक्वल टु 27p प्लस 3. वाट विल बी द भ्यालु अफ p? र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ, जो रहेको छ 6. Question number 53 मा भनेको छ, in the given figure O is the center of a circle. If arc AC is equal to arc BD and the angle BCD is equal to 25 degree, what will be the value of angle CEB? Right answer option number B हुन्छ, जो रहेछ 65%. र त्यसै गरी क्वेसन नम्बर 54 मा भनेको छ, if m to the power x minus 3 is equal to 1 by m to the power x minus 1, the value of x is dash. राइट एन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ, जो रहेछ 2. क्वेसन नम्बर 55 मा भनेको छ, एन आर्टिकल इज सोल्ड फर रुपिज 11,500 आफ्टर अलाइङ द डिस्काउन्ट अफ 8%. वाट इज द मार्केट प्राइस अफ द आर्टिकल? राइट एन्सर अप्सन नम्बर डी, जो रहेको छ 12,500. क्वेसन नम्बर 56. Two ships are sailing in the sequence on the two sides of a lighthouse. The triangle of elevation, the angle of the elevation of the top of the lighthouse is observed from the ships are 30 degree and 45 degree respectively. If the lighthouse is 100 meter height, the distance between the two ships is. Right answer option number C हुन्छ, जो रहेछ 34.64 मिटर. र 57 मा भनेको छ, if set A is equal to ABEF and set B is equal to BEGA, what is NB minus A? र राइट एन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ, जो रहेको छ 1. र त्यसै गरी क्वेसन नम्बर 58 मा भनेको छ, two tangent lines which are returned from an external point to a circle is dash. राइट एन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ, जो रहेछ प्यारेलल. क्वेसन नम्बर 59 मा भनेको छ, if 7 is added to the square root of a natural number then result is 43, what is the number? राइट एन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ, जो रहेछ प्लस माइनस 6. क्वेसन नम्बर 60 मा भनेको छ, what is the formula to find the perimeter of the base of a cone? र राइट एन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ, जो रहेछ 2πr. सो हेर्नु अब अर्को सेटहरू.
सरी सबैजनालाई अलिकति अडियोकै सेटिङ अलिक गडबड भइहाल्थ्यो। सो क्वेसन नम्बर 22 मा भनेको छ विच अफ द फ्लोइङ इज द सेप अफ मिल्की वे ग्यालेक्सी र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो चाहिँ स्पाइरल। क्वेसन नम्बर 23 मा भनेको छ एक्वारेजिया इज भेरी रिएक्टिभ रिएजेन्ट बिकज इट कन्सिस्ट अफ ड्यास र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो चाहिँ नेसेन्ट क्लोरिन। क्वेसन नम्बर 24 मा भनेको छ वाट इज द एक्सेलरेसन ड्यू टु ग्राभिटी अन द सर्फेस अफ द प्लानेट इफ इट्स मास इज डबल देन इट्स रेडियस 3 टाइम्स देन द्याट अफ द अर्थ र यसको राइट आन्सर अप्सन नम्बर सी हुन्छ जो चाहिँ 2/39 टाइम्स अफ द्याट अफ द अर्थ। र त्यसै गरी क्वेसन नम्बर 25 मा हामीलाई सोधेको छ ओजोन लेयर डिप्लेसन इज केज्ड बाई ड्यास र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो रहेछ क्लोरोफ्लोरोकार्बन। क्वेसन नम्बर 26 मा भनेको छ वाट इज द एसआई युनिट अफ स्पेसिफिक हिट क्यापेसिटी र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेछ जुल पर डिग्री सेल्सियस। क्वेसन नम्बर 27 मा भनेको छ रिडक्सन अफ क्रोमोजोम इन मेयोसिस सेल डिभिजन अकर्स इन ड्यास फेज यसको राइट आन्सर अप्सन नम्बर ए हुन्छ जो चाहिँ एनाफेज फर्स्ट। क्वेसन नम्बर 28 मा भनेको छ विच अफ द फ्लोइङ स्टेटमेन्ट इज रङ र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो चाहिँ कन्केभ लेन्स अलवेज मेक्स रियल एन्ड स्मल इमेज। र क्वेसन नम्बर 29 मा हामीलाई सोधेको छ मेन्डल डिड हिज एक्सपेरिमेन्ट अन पी प्लान्ट एन्ड गट द रिजल्ट इन F1 जेनेरेसन एज र यसको राइट आन्सर अप्सन नम्बर ए हुन्छ जो चाहिँ 100% डोमिनेन्ट क्यारेक्टर। त्यसै गरी क्वेसन नम्बर 30 मा भनेको छ विच अफ द फ्लोइङ इलेक्ट्रोनिक कन्फिगरेसन लाइज इन फोर्थ ग्रुप र राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो रहेछ 1s² 2s² 2p²। त्यसै गरी क्वेसन नम्बर 31 मा सोधेको छ विच अफ द फ्लोइङ रिलेसन इज कल्ड ओम्स ल र राइट आन्सर अप्सन नम्बर सी हुन्छ जो रहेछ V = I × R। क्वेसन नम्बर 32 भाइरस इज कल्ड ओब्लिगेटरी प्यारासाइट वाइ राइट आन्सर अप्सन नम्बर बी हुन्छ जो रहेछ बिकज भाइरस कम्प्लिटली डिपेन्ड्स अपन अदर अर्गानिजम्स। क्वेसन नम्बर 33 वाट विल ह्यापेन्स इफ बर्निङ म्याग्नेजियम रिबन इज इंट्रोड्यूस्ड इन्टु जार विथ CO2 राइट आन्सर अप्सन नम्बर सी जो रहेको छ म्याग्नेजियम रिबन बर्न्स कन्टिन्युअसली। त्यसै गरी क्वेसन नम्बर 34 मा भनेको छ इफ डिजिज ट्रान्समिटेड बाई क्युलेक्स मस्किटो इज ड्यास र राइट आन्सर अप्सन नम्बर ए हुन्छ जो रहेको छ इलिफेन्टेसिस। क्वेसन नम्बर 35 द थ्योरी अफ नेचुरल सेलेक्सन र राइट आन्सर अप्सन नम्बर बी हुन्छ जो रहेछ चार्ल्स डार्विन। क्वेसन नम्बर 36 फुड चेन र यसको राइट आन्सर अप्सन नम्बर बी हुन्छ जो रहेछ फोटोसिन्थेसिस। सो यो क्वेसन्सहरू चाहिँ अब नेपालीमा रहेको छ सो तपाईँहरू यो चाहिँ पढ्न सक्नुहुनेछ। र त्यसै गरी क्वेसन नम्बर 41 मा भनेको छ क्वेसन नम्बर 41 मा भनेको छ विच अफ द फ्लोइङ इज द सोल्युसन अफ 1 + tan² थीटा 1 - sin² थीटा र यसको राइट आन्सर अप्सन नम्बर बी हुन्छ जो रहेको छ 1। क्वेसन नम्बर 42 मा भनेको छ अ वर्क was to be done in 30 days after 12 days if it was found that half of the job was already done by 36 men how many men should be reduced to finish the job in the right time र राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो रहेको छ 12 months। क्वेसन नम्बर 43 मा भनेको छ सीता गेट्स अ लस अफ 12% while selling the DOCO of Apple at ₹1320 what is her cost price र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो रहेछ ₹1500। त्यसै गरी क्वेसन नम्बर 44 मा हामीलाई सोधेको छ with a 12% increment on tax the price of bulb is ₹150 what is the market price of the bulb र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो रहेछ 133.92। र त्यसै गरी क्वेसन नम्बर 45 मा हामीलाई सोधेको छ द सर्फेस एरिया अफ द bulb is 616 cm² find the radius र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो रहेछ 7 सेन्टिमिटर। त्यसै गरी क्वेसन नम्बर 46 मा भनेको छ फाइन्ड द एलसिएम अफ x² - xy एन्ड xy - y² र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेछ xy ब्राकेट x - y। र त्यसै गरी क्वेसन नम्बर 47 मा भनेको छ सिम्प्लिफाई भनेको छ जो दिएको छ 3 to the power of m plus 3 to the power m plus 1 by 3 to the power m plus 3 minus 3 to the power m plus 1 र यसको राइट आन्सर अप्सन नम्बर डी हुन्छ जो रहेछ 1/6।
क्वेसन नम्बर 48 मा भनेको छ सर्कमफेरेन्स अफ सर्कल इज इक्वल टु र राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जरुरी छ पाइडी। त्यसैगरी क्वेसन नम्बर 49 मा हामीलाई सोधेको छ व्हाट इज द प्रॉफिट पर्सेन्टेज व्हेन कस्ट प्राइस अफ 6 आर्टिकल इज इक्वल टु द सेलिङ प्राइस अफ द 5 आर्टिकल्स र राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जरुरी छ 20%। क्वेसन नम्बर 50 सोल्भ फर x 3x पावर x + 5/2 इज इक्वल टु 9x + 1/2 र राइट आन्सर अप्सन नम्बर डी हुन्छ जरुरी छ 3। क्वेसन नम्बर 51 मा भनेको छ व्हाट इज द एचसीएफ अफ a + b * a - b होल क्यूब प्लस a + b होल स्क्वायर एन्ड a - b होल क्यूब र राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जरुरी छ a + b a - b। क्वेसन नम्बर 52 मा भनेको छ इफ a and b can finish a piece of work in 10 days b can alone do in 15 days to finish the work in how many days a can alone finish the same work र राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो छ 30 डेज। क्वेसन नम्बर 53 मा भनेको छ इफ a + 1/a इज इक्वल टु 2 देन व्हाट इज द भ्यालु अफ a³ + 1/a³ र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो गरेको छ 2। त्यसैगरी क्वेसन नम्बर 54 मा भनेको छ र यसमा चाहिँ सिम्प्लिफाई दिएको छ र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो रहेछ 0। त्यसैगरी क्वेसन नम्बर 55 मा भनेको छ इन द गिभन फिगर एबीसीडी इज अ साइक्लिक क्वाड्रिलेटरल इफ एंगल बीएड इज इक्वल टु 60 डिग्री व्हाट इज द भ्यालु अफ वाई र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ। सरी यसको आन्सर चाहिँ दिएको छैन सो यसको आन्सर चाहिँ तपाईहरु पहिला आफै पत्ता लगाउनुहोस् नत्र म यसको सोलुसन चाहिँ सर्ट भिडियो बनाएर हाल्दिनेछु। त्यसैगरी क्वेसन नम्बर 56 मा भनेको छ if a/2 is equal to b/3 what is the value of 6a - 4b र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो रहेछ 0। क्वेसन नम्बर 57 मा भनेको छ according to the compound interest a is the amount r is the rate of the interest per annum and t is the time what will be the principal p र राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो रहेछ a * 100 divide r by 100 minus r र 58 मा भनेको छ व्हाट इज द एरिया अफ द कर्व्ड सर्फेस अफ ए गिवन कोन राइट आन्सर अप्सन नम्बर सी हुन्छ जो रहेछ 110 सेन्टिमिटर स्क्वायर। त्यसैगरी क्वेसन नम्बर 59 मा हामीलाई सोधेको छ व्हाट इफ 27 to the power x/3 इज इक्वल टु 1/3 देन व्हाट द भ्यालु अफ x र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेछ -1। क्वेसन नम्बर 60 मा भनेको छ व्हाट इज द पावर अफ 5 सो दैट इट्स भ्यालु बिकम्स 1/25 राइट आन्सर अप्सन नम्बर बी जो गरेको छ -2। सो हेर्नु अब अर्को सिट हेरौँ र यसपालि चाहिँ हामी 2071 को स्कलरसिप को क्वेसन हेर्न गइरहेको छौँ। सो यसको क्वेसन नम्बर फर्स्ट मा रहेको छ र साथीहरु यो चाहिँ क्वेसन 2071 को रहेको छ तपाई हतार नगर्नुहोस् सबै क्वेसन सोल्भ हुनेछ सबै पास्ट क्वेसन को आज हामीहरु रिभिजन गर्नेछौँ। सो हेर्नु यसलाई आज सोल्भ गरौँ र अहिले सोल्भ गरौँ र सी र यसको क्वेसन नम्बर 1 मा रहेको छ सी इज डैश अनेस्ट स्टुडेन्ट र यसको राइट आन्सर अप्सन नम्बर बी हुन्छ जो रहेको छ एन अनेस्ट स्टुडेन्ट। क्वेसन नम्बर 2 मा भनेको छ माई सिस्टर इज इन डैश किचन र राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो रहेको छ द। क्वेसन नम्बर 3 we generally dash in the morning right answer option number a walk। question number 4 when I saw then they dash right answer option number c जो गरेको छ we dancing। question number 5 मा भनेको छ the police dash recently caught criminals र राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेको छ have। question number 6 मा भनेको छ she passed her exam dash राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो रहेको छ didn't see। र त्यसैगरी क्वेसन नम्बर 7 भनेको छ आई एम परफेक्टली ओके डैश राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो रहेको छ आरन्ट आई। क्वेसन नम्बर 8 मा भनेको छ नो न्यूज डैश गुड न्यूज टुडे र यसको राइट आन्सर अप्सन नम्बर ए हुन्छ जो सी हुन्छ जो रहेको छ इज। र क्वेसन नम्बर 9 मा भनेको छ व्हिच अफ द फ्लोइङ सेन्टेन्स इज इन करेक्ट वे र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेको छ कृतिका टुक एक्जाम यस्टरडे। क्वेसन नम्बर 10 मा भनेको छ राम ड्राइभ्स अ कार बट ही डैश अ बस राइट आन्सर अप्सन नम्बर डी जो गरेको छ डजन्ट ड्राइभ। क्वेसन नम्बर 11 मा भनेको छ डिड ही नो द वे टु योर हाउस यस ही डैश इट
र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो रहेको छ न्यू। क्वेसन नम्बर 12 मा भनेको छ द स्टेटमेन्ट अफ डज ही टिच वेल इज ड्यास। यसको राइट आन्सर अप्सन नम्बर बी हुन्छ जो रहेको छ ही टिचेस वेल। क्वेसन नम्बर 13 मा भनेको छ द एक्टिभ फर्म अफ अ स्टोरी वाज टोल्ड बाई हर इज ड्यास। राइट आन्सर अप्सन नम्बर डी हुन्छ जो रहेको छ सी टोल्ड अ स्टोरी। त्यसै गरी क्वेसन नम्बर 14 मा भनेको छ समवन रब माई हाउस ड्यास। र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेको छ वाज रब्ड। त्यसै गरी क्वेसन नम्बर 15 मा भनेको छ ही सेड टु मी वेयर ड्यास नाउ। र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो रहेको छ आर यु गोइङ। क्वेसन नम्बर 16 मा भनेको छ द टिचर टोल्ड अस द्याट ड्यास। राइट आन्सर अप्सन नम्बर बी द अर्थ इज राउन्ड। क्वेसन नम्बर 17 माई टिचर गट मी ड्यास द ब्ल्याक बोर्ड। राइट आन्सर अप्सन नम्बर सी टु क्लिन। क्वेसन नम्बर 18 सी मेड मी ड्यास अ सङ। राइट आन्सर अप्सन नम्बर ए सिङ। त्यसै गरी क्वेसन नम्बर 19 मा भनेको छ ओइल फ्लोट्स इफ इट्स ड्यास इन्टु वाटर। र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेको छ इज फड। क्वेसन नम्बर 20 मा भनेको छ इफ इट ड्यास आई वुडन्ट गो देयर। र यसको राइट आन्सर अप्सन नम्बर डी हुन्छ जो रहेको छ रेन्ट। क्वेसन नम्बर 21 ड्यास हिज इन्टेलिजेन्स ही फेल द इक्जाम। राइट आन्सर अप्सन नम्बर ए जो रहेको छ इन स्पाइट अफ। क्वेसन नम्बर 22 आई हेभ लस्ट माई न्यू पेन ड्यास आई बट यस्टरडे। राइट आन्सर अप्सन नम्बर सी जो रहेको छ व्हिच। त्यसै गरी क्वेसन नम्बर 23 मा भनेको छ आई डोन्ट नो द गर्ल ड्यास इज सिङ्गिङ द पप सङ। राइट आन्सर अप्सन नम्बर बी जो रहेको छ हु। त्यसै गरी क्वेसन नम्बर 24 मा भनेको छ ओसिका कुडन्ट एटेन्ड हर क्लास ड्यास हर इलनेस। राइट आन्सर अप्सन नम्बर सी हुन्छ जो रहेको छ बिकज अफ। क्वेसन नम्बर 25 ही अलवेज गोज टु स्कुल ड्यास 10 o'clock। र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो रहेको छ एट। सो त्यसै गरी क्वेसन नम्बर 26 मा भनेको छ सुरेश विल ह्याभ फिनिस इट ड्यास टुमोरो। यसको राइट आन्सर अप्सन नम्बर डी हुन्छ जो रहेको छ बाई। सो साथीहरू क्वेसन नम्बर 27 को एन्सर्सहरू चाहिँ हामीलाई यो प्याराग्राफ पढेर चाहिँ दिनुपर्ने हुन्छ। सो तपाईँहरू चाहिँ प्याराग्राफलाई चाहिँ अलि राम्रो एकपल्ट हेर्नुहोस् त्यसपछि यसको एन्सरहरू गरौँ। र त्यसै गरी क्वेसन नम्बर 27 मा भनेको छ द वर्ड प्रोस्पेरस इन द टेक्स्ट मिन्स। राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेको छ रिच एन्ड सक्सेसफुल। क्वेसन नम्बर 28 मा भनेको छ द फार्मर ह्याड टु गेट ब्याक द ल्यान्ड टु हिज ड्यास। राइट आन्सर अप्सन नम्बर बी जो रहेको छ एमिन्डर। क्वेसन नम्बर 29 प्रदीप पाल हैज obtained dash of land। राइट आन्सर अप्सन नम्बर सी जो रहेको छ 88 acres। क्वेसन नम्बर 30 द अपोजिट मिनिङ अफ द वर्ड फरगेट म्याचेस इन द टेक्स्ट विथ। र यसको राइट आन्सर अप्सन नम्बर डी हुन्छ जो रहेको छ प्रोस्पेरस। त्यसै गरी क्वेसन नम्बर 31 मा भनेको छ ग्राभिटी अफ द मुन इज ड्यास अफ द ग्राभिटी अफ द अर्थ। र यसको राइट आन्सर अप्सन नम्बर डी हुन्छ जो रहेको छ 1/3। क्वेसन नम्बर 32 मा भनेको छ फ्युज इज एन एलोय अफ ड्यास। राइट आन्सर अप्सन नम्बर डी जो रहेको छ टिन एन्ड लिड। क्वेसन नम्बर 33 इन हाइपरमेट्रोपिया पर्सन क्यानट सी ड्यास। र यसको राइट आन्सर अप्सन नम्बर ए जो रहेको छ नियर द अब्जेक्ट। क्वेसन नम्बर 34 लाइफ अफ फ्लोरेसेन्ट ल्याम्प इज। र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो रहेको छ अबाउट 1000 hours। र त्यसै गरी क्वेसन नम्बर 34 मा भनेको छ फ्लोरेसेन्ट ल्याम्प इज ड्यास। यसको राइट आन्सर अप्सन नम्बर डी हुन्छ जो रहेको छ अबाउट 3000 hours। क्वेसन नम्बर 35 द युनिट अफ प्रेसर इज ड्यास। यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो रहेको छ केजी मिटर पर सेकेन्ड स्क्वायर। त्यसै गरी क्वेसन नम्बर 36 मा भनेको छ हाइड्रोलिक वर्क्स अन ड्यास। र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो रहेको छ पास्कल प्रिन्सिपल। र त्यसै गरी क्वेसन नम्बर 37 मा भनेको छ द भ्यालु अफ जी इज ड्यास। यसको राइट आन्सर अप्सन नम्बर बी हुन्छ जो रहेको छ 6.67 × 10⁻⁻11 न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर।
क्वेसन नम्बर 38 विच मटेरियल इज युज टु हिट एलिमेन्ट अन हिटर र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो छ नाइक्रोम। त्यसै गरी क्वेसन नम्बर 39 भनेको छ इफ एन इलेक्ट्रिक हिटर अफ भोल्टेज 220 voltage and draws 5 ampere currents when in use them what is the electric power। यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो छ 1110 वाट। र त्यसै गरी क्वेसन नम्बर 40 मा भनेको छ नेम द इन्स्ट्रुमेन्ट युज टु मेजर द करेन्ट इज ड्यास। यसको राइट आन्सर अप्सन नम्बर बी हुन्छ जो रहेछ ग्याल्भानोमिटर। क्वेसन नम्बर 41 मा भनेको छ एसआई युनिट अफ टेम्परेचर इज ड्यास। राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो रहेछ केल्भिन। त्यसै गरी क्वेसन नम्बर 42 मा भनेको छ एक्सेलरेसन ड्यू टु ग्राभिटी इज ड्यास इक्वालिटी र यसको राइट आन्सर अप्सन नम्बर बी हुन्छ जो रहेछ भेक्टर। क्वेसन नम्बर 43 मा भनेको छ भेलोसिटी अफ लाइट इन एयर इज ड्यास र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेछ सी 3 × 10⁸ मिटर पर सेकेन्ड भेलोसिटी अफ लाइट इन एयर। क्वेसन नम्बर 44 विच अफ द सिम्बल इज अफ क्याल्सियम र राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो रहेछ सी ए। त्यसै गरी क्वेसन नम्बर 55 मा भनेको छ द वोर अफ द आइरन इज ड्यास र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो रहेछ हेमाटाइट। क्वेसन नम्बर 46 मा भनेको छ विच अफ द फ्लोइङ इज नट सेचुरेटेड हाइड्रोकार्बन र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो रहेको छ इथाइन। क्वेसन नम्बर 47 मा भनेको छ ड्यास इज युज टु लोकल एनेस्थेसिया राइट आन्सर अप्सन नम्बर बी हुन्छ जो रहेको छ इदर। सो क्वेसन नम्बर 27 भनेको छ द वर्ड प्रोस्पेरस इन द टेक्स्ट मिन्स र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेको छ रिच एन्ड सक्सेसफुल। र त्यसै गरी क्वेसन नम्बर 28 मा भनेको छ द फार्मर ह्याड टु गेट ब्याक द ल्यान्ड टु हिज ड्यास र यसको राइट आन्सर अप्सन नम्बर बी हुन्छ जो रहेको छ एमेन्डर। त्यसै गरी क्वेसन नम्बर 29 मा भनेको छ प्रदीप पाल ह्याड ओब्टेन ड्यास अफ ल्यान्ड र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो रहेको छ फादर। त्यसै गरी क्वेसन नम्बर 29 मा भनेको छ प्रदीप पाल ह्याड ओब्टेन्ड ड्यास अफ ल्यान्ड यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो रहेको छ 8 acres। क्वेसन नम्बर 30 मा भनेको छ द अपोजिट मिनिङ अफ द वर्ड फरगेट म्याचेस इन द टेक्स्ट विथ र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो रहेको छ प्रोस्पेरस। त्यसै गरी क्वेसन नम्बर 31 मा हामीलाई भनेको छ द ग्राभिटी अफ द मुन इज ड्यास अफ द अर्थ र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो रहेको छ 1/3। त्यसै गरी क्वेसन नम्बर 32 मा भनेको छ फ्युज इज एन एलोय अफ ड्यास यसको राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो रहेको छ जिङ्क एन्ड लिड। क्वेसन नम्बर 33 मा भनेको छ इन हाइपरमेट्रोपिया पर्सन क्यानट सी ड्यास र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो रहेको छ नियर अब्जेक्ट। त्यसै गरी क्वेसन नम्बर 34 मा भनेको छ लाइफ अफ फ्लोरेसेन्ट ल्याम्प इज ड्यास र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो रहेको छ अबाउट 3000 आवर्स। त्यसै गरी क्वेसन नम्बर 35 मा भनेको छ द युनिट अफ प्रेसर इज ड्यास र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो रहेको छ केजी पर मिटर पर सेकेन्ड स्क्वायर। क्वेसन नम्बर 36 मा भनेको छ हाइड्रोलिक लिफ्ट वर्क्स अन ड्यास र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो रहेको छ पास्कल्स प्रिन्सिपल। क्वेसन नम्बर 37 मा भनेको छ द भ्यालु अफ क्यापिटल सी इज ड्यास यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेको छ 6.67 × 10⁻11 मीटर स्क्वायर पर केजी स्क्वायर। त्यसै गरी क्वेसन नम्बर 38 मा भनेको छ विच मटेरियल इज युज एज अ हिटिङ एलिमेन्ट अन हिटर र राइट आन्सर अप्सन नम्बर डी हुन्छ जो रहेको छ नाइक्रोम। र त्यसै गरी क्वेसन नम्बर 39 मा भनेको छ इफ एन इलेक्ट्रिक हिटर इज voltage is 220 voltage draw 5 ampere current when it is used then what is the electric power राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो रहेको छ 1100 वाट।
क्वेसन नम्बर 40 मा भनेको छ नेम द इन्स्ट्रुमेन्ट युज्ड टु मेजर द करेन्ट एज र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेछ ग्याल्भानोमिटर। क्वेसन नम्बर 41 मा भनेको छ एस युनिट अफ टेम्परेचर इज ड्यास, राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो रहेछ केल्भिन। त्यसै गरी क्वेसन नम्बर 42 मा भनेको छ द एक्सेलरेसन ड्यू टु ग्राभिटी इज ड्यास क्वान्टिटी र राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेछ भ्याक्टर। क्वेसन नम्बर 43 मा भनेको छ भेलोसिटी अफ द लाइट इन एयर इज ड्यास र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो 3 × 10⁸ मिटर पर सेकेन्ड। क्वेसन नम्बर 44 मा भनेको छ विच अफ द सिम्बल अफ क्याल्सियम र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो रहेछ CA क्याल्सियम। र त्यसै गरी क्वेसन नम्बर 45 भनेको छ द ओर अफ द आइरन इज ड्यास र यसको राइट आन्सर अप्सन नम्बर ए हुन्छ जो रहेछ हेमाटाइट। क्वेसन नम्बर 46 मा भनेको छ विच अफ द फ्लोइङ इज नट सेचुरेटेड हाइड्रोकार्बन, राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो रहेछ इथाइन। क्वेसन नम्बर 47 भनेको छ ड्यास इज युज अ रियल एनेस्थेसिया, राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेछ इदर। त्यसै गरी क्वेसन नम्बर 48 मा भनेको छ द मिक्सचर अफ द नाइट्रोजन एन्ड हाइड्रोजन इन द रेसियो अफ ड्यास इज युज इन द प्रिपरेसन अफ एमोनिया र राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो रहेछ 1:3। क्वेसन नम्बर 49 मा भनेको छ द भ्यालेन्स अफ म्याग्नेसियम इज ड्यास र राइट आन्सर अप्सन नम्बर बी हुन्छ जो रहेको छ 2। त्यसै गरी क्वेसन नम्बर 50 मा भनेको छ विच अफ द फ्लोइङ इज अल्काली, यसको राइट आन्सर अप्सन नम्बर सी हुन्छ जो रहेछ CaOH2। क्वेसन नम्बर 51 मा भनेको छ इन पेरियोडिक टेबल एस ब्लक बिलोङ्स टु ड्यास ग्रुप र राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो रहेछ IA एन्ड IA ग्रुप। क्वेसन नम्बर 52 मा भनेको छ विच अफ द फ्लोइङ इज द एक्जाम्पल अफ द एसेक्सुअल रिप्रोडक्सन बाई रिजेनेरेसन र राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो रहेछ अल अफ द अबभ। त्यसै गरी क्वेसन नम्बर 53 मा भनेको छ विच भाइरसेस द्याट अट्याक ब्याक्टेरिया इज ड्यास, राइट आन्सर अप्सन नम्बर ए हुन्छ जो रहेछ ब्याक्टेरियोफेजेस। क्वेसन नम्बर 54 भनेको छ द स्ट्रक्चर अफ RNA इज ड्यास र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेछ सिङ्गल स्ट्यान्डर्ड। क्वेसन नम्बर 55 मा भनेको छ वाट इज द क्लास अफ डोल्फिन र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेछ म्यामेलियन। क्वेसन नम्बर 56 मा भनेको छ विच अफ द फ्लोइङ इज प्रोड्युसर इन अ पिरियड इकोसिस्टम, राइट आन्सर अप्सन नम्बर ए हुन्छ जो रहेछ स्पाइरोगाइरा। त्यसै गरी क्वेसन नम्बर 57 भनेको छ विच भाइरस इज रेस्पोन्सिबल फर कमन कोल्ड र राइट आन्सर अप्सन नम्बर ए हुन्छ जो रहेछ राइनो। क्वेसन नम्बर 58 मा भनेको छ ग्रिन प्लान्ट्स क्यान प्रिपेयर देयर फुड बाई मेटेरियल बाई द प्रोसेस कल्ड, यसको राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो रहेछ फोटोसिन्थेसिस। क्वेसन नम्बर 59 भनेको छ ड्यास क्लास इज कल्ड कम्प्युटर र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो रहेको छ पिट्युटरी ग्ल्यान्ड। क्वेसन नम्बर 60 मा भनेको छ ब्रेन इज कभर्ड विथ ड्यास र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो रहेछ 3। क्वेसन नम्बर 61 मा भनेको छ रुट अफ द फर्न प्लान्ट इज नोन एज ड्यास, राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो रहेछ राइजोइड्स। क्वेसन नम्बर 62 मा भनेको छ द डिभिजन अफ द मसरुम इज ड्यास र यसको राइट आन्सर अप्सन नम्बर ए हुन्छ जो रहेछ थ्यालोफाइटा। त्यसै गरी क्वेसन नम्बर 63 मा भनेको छ डाइनोसर्स वर डेभलप्ड इन द मेसोजोइक इरा अफ ड्यास पिरियड यसको राइट आन्सर अप्सन नम्बर बी हुन्छ जो रहेको छ टेरिडोफाइटा। त्यसै गरी क्वेसन नम्बर 63 मा भनेको छ डाइनोसर्स वर इभल्भ इन द मेसोजोइक इरा अफ ड्यास पिरियड र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेको छ जुरासिक। क्वेसन नम्बर 64 मा भनेको छ विच वान इज द रेड कलर्ड प्लानेट र यसको राइट आन्सर अप्सन नम्बर डी हुन्छ जो रहेको छ मार्स। क्वेसन नम्बर 65 मा भनेको छ मेन फ्याक्टर अफ द डिप्लिटेसन अफ ओजोन लेयर इज र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेछ क्लोरोफ्लोरोकार्बन। त्यसै गरी क्वेसन नम्बर 66 मा भनेको छ
If n a is equal to 17, b is equal to 8 and n a intersection b is equal to 2, what is the value of n b minus a? र यसको राइट आन्सर अप्सन नम्बर बी हुन्छ जो रहेछ 6। र क्वेसन नम्बर 67 मा हामीलाई सोधेको छ A and B can do the piece of work in 10 days and A alone can do it in 80 days. For how many work can B do in 1 day? र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो रहेछ 2/45। क्वेसन नम्बर 68 मा भनेको छ व्हाट इज द कम्पाउन्ड इन्ट्रेस्ट अफ ₹2000 एट द रेट अफ 5% फर 2 years? र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो रहेको छ ₹205 205। क्वेसन नम्बर 69 मा भनेको छ व्हाट इज द प्रेजेन्ट पपुलेसन अफ विलेज इज 13,310 and the rate of the growth is 10%. How many years ago the population was 10,000? र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो रहेको छ 3 years। त्यसैगरी क्वेसन नम्बर 70 मा भनेको छ the mark price of an article is 550. What is the selling price of it if 10% discount is allowed? र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो ₹495। क्वेसन नम्बर 71 मा भनेको छ the selling price of 2 pen is ₹60 and the cost of 4 pen is ₹100. Find the profit or loss percent in business. र यसको राइट आन्सर अप्सन नम्बर ए हुन्छ जो रहेछ 20%। क्वेसन नम्बर 72 मा भनेको छ if the area of the equilateral triangle is 16√3 cm², find its perimeter. र राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो रहेको छ 24 सेन्टिमिटर। त्यसैगरी क्वेसन नम्बर 73 मा हामीलाई सोधेको छ the area of the rhombus is 96 cm² and the one of the diagonal is 12 cm. Find the perimeter of the rhombus. राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेको छ 40 सेन्टिमिटर। क्वेसन नम्बर 74 मा भनेको छ a 60 meter high cylinder with 14 centimeter diameter is cut vertically into 2 halves. What is the volume of a half part? र राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेछ 4620 सेन्टिमिटर क्युब। क्वेसन नम्बर 75 मा भनेको छ which is the formula of the total orbital surface area of hemisphere? र यसको राइट आन्सर अप्सन नम्बर सी हुन्छ जो रहेछ 3πr²। त्यसैगरी क्वेसन नम्बर 76 मा भनेको छ व्हाट इज द भोल्युम अफ ए गिभन ट्रायंगुलर प्रिज्म? र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो रहेछ 540 सेन्टिमिटर क्युब। त्यसैगरी क्वेसन नम्बर 77 मा भनेको छ द circumference of a base of a cone is 44 centimeter and the sun its radius at slant height is 32 centimeter. What is the total surface area of the cone? र यसको राइट आन्सर अप्सन नम्बर डी हुन्छ जो रहेको छ 704 सेन्टिमिटर²। र त्यसैगरी क्वेसन नम्बर 78 मा भनेको छ व्हाट इज द नेचुरल सर्फेस एरिया अफ द गिभन स्क्वायर बेस पिरामिड? र यसको राइट आन्सर अप्सन नम्बर बी हुन्छ जो रहेको छ 142.8 सेन्टिमिटर²। क्वेसन नम्बर 79 मा भनेको छ व्हाट इज द भोल्युम अफ द गिभन सोलिड अब्जेक्ट? र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो रहेको छ 4004 सेन्टिमिटर²। क्वेसन नम्बर 80 मा भनेको छ 3 spheres of radius 1 cm, 6 cm and 8 cm are melted are formed a single sphere. What is the radius of the new sphere so formed? र यसको राइट आन्सर अप्सन नम्बर ए हुन्छ जो रहेको छ 9 सेन्टिमिटर। क्वेसन नम्बर 81 मा भनेको छ व्हाट इज द एचएफ अफ x² - y² x² + 2xy + y² and x + y³? यसको राइट आन्सर अप्सन नम्बर बी हुन्छ जो रहेको छ x + y। क्वेसन नम्बर 32 मा भनेको छ फाइन्ड द भ्यालु अफ 3m power 0 m power 0 + 1। र यसको राइट आन्सर अप्सन नम्बर सी हुन्छ र जो रहेको छ 1। त्यसैगरी क्वेसन नम्बर 83 मा भनेको छ सिम्प्लिफाई भनेको छ र 83 को आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो रहेको छ 1। क्वेसन नम्बर 84 मा भनेको छ 1/3√2x - 3 is equal to र यसको राइट आन्सर अप्सन नम्बर बी हुन्छ जो रहेको छ 25/16। क्वेसन नम्बर 85 मा भनेको छ if we subtracted from the square of a number the radius is 21 find the number। र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो रहेको छ +-5। क्वेसन नम्बर 86 मा भनेको छ the sum of 3 consecutive numbers is 84 then the first and the first two numbers are र यसको राइट आन्सर अप्सन नम्बर ए हुन्छ जो रहेको छ 17 18। त्यसैगरी क्वेसन नम्बर 87 मा भनेको छ
from a pack of number cards. From pack of number cards from 1 to 15, a card is drawn at random. What is the probability of getting a card with a prime number? र यसको राइट आन्सर अप्सन नम्बर बी हुन्छ जो छ 7/15. त्यसै गरी क्वेसन नम्बर 88 मा भनेको छ फाइन्ड द प्रोबेबिलिटी अफ गेटिङ अ फेस कार्ड अर एन एज कार्ड फ्रम द पार्क अफ द वेल इन्फ्लुएन्स फिटेड टू फ्लाइङ कार्ड्स र यसको राइट आन्सर अप्सन नम्बर ए हुन्छ जो छ 4/3. क्वेसन नम्बर 89 मा भनेको छ इफ एफ एफ एक्स इज इक्वल टु 72 प्लस 8k mean is equal to 6 and summation f is equal to 16 plus k, find the value of k. र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो छ 12. क्वेसन नम्बर 90 मा भनेको छ 14 18x plus 2 20 32 are the descending order if the median data is 24, what is the value of x? र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो छ 22. क्वेसन नम्बर 91 भनेको छ फाइन्ड द एरिया अफ प्यारालेलोग्राम गिभन इन द एडजोइनिङ फिगर र यसको राइट आन्सर अप्सन नम्बर सी हुन्छ जो छ 12 √3 सेन्टिमिटर स्क्वायर. त्यसै गरी क्वेसन नम्बर 92 मा भनेको छ इन द गिभन फिगर ए प्यारेलल टु बीसी स्क्वायर एबीसीडी एन्ड ट्रायंगल एबीसी आर द स्ट्यान्डिङ अन द सेम पेज बीसी and between the angle of the same parallelogram if AC is equal to 6 mm, what is the area of the triangle EBC? र राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो रहेको छ 9 सेन्टिमिटर क्युब. क्वेसन नम्बर 93 मा भनेको छ इन द सेम सर्कल एचसिबी अफ अ सेन्टर ओसी इज इक्वल टु 5 सेन्टिमिटर एसी इज इक्वल टु 8 सेन्टिमिटर एन्ड देन वाट इज द लेन्थ अफ बीसी र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो रहेको छ 6 सेन्टिमिटर. त्यसै गरी क्वेसन नम्बर 94 भनेको छ इन द गिभन फिगर बीडी इज द डायमिटर अफ द सर्कल एंगल एसीबी इज इक्वल टु 30 डिग्री, व्हाट इज द भ्यालु अफ एंगल डीबीए र यसको राइट आन्सर अप्सन नम्बर सी हुन्छ जो रहेछ 60 डिग्री. क्वेसन नम्बर 95 मा भनेको छ इन द गिभन फिगर इफ ओ इज द सेन्टर अफ द सर्कल एन्ड ओएसीबी इज अ प्यारालेलोग्राम फाइन्ड द भ्यालु अफ एंगल एबीसी र यसको राइट आन्सर अप्सन नम्बर बी हुन्छ जो रहेछ 120 डिग्री. त्यसै गरी क्वेसन नम्बर 96 मा भनेको छ इन द एडजोइनिङ फिगर डीईएफसी इज अ साइक्लिक क्वाड्रिलेटरल वेयर 0 इज द सेन्टर अफ द सर्कल इफ एंगल जीओ इज इक्वल टु 120 डिग्री, फाइन्ड द भ्यालु अफ द एंगल ईएफएच र यसको राइट आन्सर अप्सन नम्बर ए हुन्छ जो रहेछ 70 डिग्री. क्वेसन नम्बर 97 मा भनेको छ in the given figure alongside A is the point of the contact of the tangent TAN if BC is equal to AB and angle C8 is equal to 40 degree, find the value of angle BAN र यसको राइट आन्सर अप्सन नम्बर सी हुन्छ जो रहेछ 70 डिग्री. त्यसै गरी क्वेसन नम्बर 98 मा भनेको छ in the circle having center OLM is a tangent and the L is the point of contact of OL is equal to 5 cm, LM is equal to 2BL, what is the depth of NM र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेछ 8 सेन्टिमिटर. क्वेसन नम्बर 99 मा भनेको छ अ म्यान अफ हाइट 15 मिटर स्ट्यान्डिङ 115 मिटर अवे फ्रम अ पोल फाउन्ड द एंगल अफ द डेभिएसन टु 45 डिग्री व्हिल ऑब्जर्विङ द टप अफ द पोल, फाइन्ड द हाइट अफ द पोल. राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो रहेछ 151.5 मिटर. त्यसै गरी क्वेसन नम्बर 100 मा भनेको छ फाइन्ड द थर्ड क्वार्टाइल अफ द गिभन डाटा 50 40 55 60 61 70 49 र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेको छ 61. सो हेर्नुभएको सेटहरू. सो साथीहरू भिडियोलाई लाइक गर्नुहोस् र सेयर गर्नुहोस् र यसको पार्ट 2 चाहिँ छिटै आउँदैछ जसमा कि अझै पनि पास्ट क्वेसन्सहरूलाई सोध्ने छु. तपाईहरुको एकदमै पुरै फुल रिमेम्बर हुनेछ, सो त्यो पनि हेर्नुहोस्. थ्यांक यू फर वाचिङ.